पढाइ सकेर बालेन नेपाल फर्किएका थिए। 2 वर्ष मास्टर्सकै कारण म्युजिक करियरमा पनि एक खाले ब्रेक लाग्यो। यो अवधिमा कुनै कन्सर्ट्स गर्न पाएका थिएनन् र नयाँ गीतहरू त्यसै बालेनले आफ्नै कन्सल्टिङ कम्पनी खोल्छन्, बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड। त्यसरी आफ्नै अफिस खोलेसी भने बल्ल म्युजिकको लागि समय निकाल्न सकेको। बीचमा मैले सोहरू पनि गर्न पाएँ, गीतहरू चाहिँ लेखेँ। त्यो लेखेको गीतहरू चाहिँ अहिले अब ठ्याक्कै मैले थिसिसहरू सकाएर अहिले आफ्नै अफिस खोलेको छु मैले डिजाइन कन्स्ट्रक्सनको। अहिले जब पनि छैन, आफैले गरिरहेको छु नि त। अनि आफ्नो तरिकाले आफ्नो लाइफस्टाइल अहिले मेन्टेन गरेँ। म्युजिकको लागि टाइम बल्ल चाहिँ अब निकाल्न अलिक सजिलो भयो। 4वटा जस्तो गीत अहिले गरेर। जे होस्, उनले भने जस्तै त्यसको 1 वर्षभित्र बालेन्साका 4 नयाँ गीतहरू आफाको मदिरा, गोर्खाली तोप, बलिदान र स्यावेज बजारमा आउँछन्। सँगै बालेनले नयाँ अवसर पनि कन्सर्टकै निम्ति उनलाई अस्ट्रेलियाबाट निमन्त्रण। अनि 2021 मा बालेनले नेपपको श्रीपेज भन्ने जज बने। यसरी केही वर्षको ग्याप नै भयो, म्युजिकमा बालेनको राम्रो कमब्याक भयो। अब उनका म्युजिकहरूमा राजनीतिक चेत हुने र फेसबुक स्ट्याटसहरूमा पनि जे होस् इन्डियामै हुँदा पनि या नेपालमै फर्के